नमस्कार, म डॉक्टर अरुण गेवाली। म एज अ कन्सल्टेन्ट ग्यास्ट्रोएन्टरोलोजिस्ट एन्ड हेपाटोलोजिस्टको रूपमा अहिले त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा कार्यरत छु। र आज म यो ग्यास्ट्रोएन्टरोलोजी र हेपाटोलोजीसँग सम्बन्धित केही रोगहरूको बारेमा कुरा चाहिँ गर्न गइरहेको छु। र ग्यास्ट्रोएन्टरोलोजी भनेको हाम्रो पाचन प्रक्रियासँग सम्बन्धित कुरा हो र विभिन्न किसिमका रोगहरू चाहिँ यसमा हुन सक्छन्। जस्तै यसमा लाग्ने सबैभन्दा कमन रोग भनेको ग्यास्ट्रिक हो, हामी जनमानस सबैले बुझ्ने भनेको, र यसलाई राष्ट्रिय रोग पनि भन्ने गरिन्छ ग्यास्ट्रिक रोगलाई। र ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो मेडिकल्ली यसलाई बुझ्ने भाषामा डिस्पेप्सिया भनेर बुझिन्छ, र सामान्य लेम्यानले चाहिँ ग्यास्ट्रिक भनेर बुझ्नुहुन्छ। र हाम्रो खाना खाने पाइपमा या पेटमा या सानो आन्द्रामा कलेजोमा या पित्तमा या प्यान्क्रियाजमा कुनै पनि रोगहरू लाग्यो भने त्यसले विभिन्न किसिमको लक्षणहरू दिन सक्छ, त्यसलाई डिस्पेप्सिया भनेर भन्ने गरिन्छ। र अब मेडिकल्ली बुझ्दाखेरि ग्यास्ट्राइटिस भनेको चाहिँ हाम्रो पेटको भित्रको लेयरमा विभिन्न कारणहरूले गर्दा सुन्निनुलाई ग्यास्ट्राइटिस भनेर भनिन्छ। र यो रोग लागिसकेपछि बिरामीमा विभिन्न किसिमका लक्षणहरू हुने, जस्तै पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, खानामा रुचि नहुने, थोरै खाना खाएर पनि पेट फुले जस्तो हुने, र कोही मान्छेलाई खानामा रुचि नहुने, कसै कसैलाई वजन कम हुने, त्यस्तो लक्षणहरू चाहिँ आउन सक्छ। र अब ग्यास्ट्राइटिस भइसकेपछि अब यो कसरी भयो, यसलाई पत्ता त लगाउनु पर्यो। र बिरामीले चाहिँ ग्यास्ट्रिकको लक्षणहरू आइसकेपछि आफ्नो ग्यास्ट्रोफिजिसियन या ग्यास्ट्रोएन्टरोलोजिस्टलाई उहाँहरूले चाहिँ भेट्न सक्नुहुन्छ, र त्यसपछि डक्टरले यसलाई इभ्यालुएसन, बिरामीको लक्षणलाई इभ्यालुएसन गर्नुहुन्छ। र अब ग्यास्ट्रिक यसलाई इभ्यालुएसन गरेर पत्ता लगाउने सबैभन्दा भरपर्दो उपाय भनेको इन्डोस्कोपी हो, र त्यसमा एउटा पाइप मुखबाट हालेर त्यसले खाना खाने पाइप अर्थात् इसोफेगस, पेटलाई र सानो आन्द्राको सुरुको भागलाई इन्डोस्कोपीले हेर्न सकिन्छ। र अर्को भनेको अल्ट्रासाउन्ड अर्थात् सर्वसाधारणले बुझ्ने भाषामा भिडियो एक्सरे गर्यो भने त्यसले पित्तको, कलेजोको समस्याहरू, प्यानक्रियाजको समस्याहरू त्यसले पत्ता लाग्न सक्छ। र ग्यास्ट्रिक भएको सबै मान्छेलाई फेरि इन्डोस्कोपी गर्नुपर्छ भन्ने नितान्त जरुरी हुँदैन। यदि कोही मान्छेलाई ग्यास्ट्रिक छ र सँगसँगै उहाँलाई उल्टे पनि भइराखेको छ, खानामा बिल्कुलै रुचि छैन, वजन घट्दै गइराखेको छ, या फ्यामिलीमा कसैलाई पेटको क्यान्सर भएको छ पहिले भने त्यस्तो मान्छेलाई, अथवा कसैलाई ग्यास्ट्रिक भएको छ र बुढो उमेरको हुनुहुन्छ, 50 वर्ष कटेको हुनुहुन्छ भने त्यो वर्गको मान्छेलाई चाहिँ इन्डोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ। र इन्डोस्कोपीले कस्तो किसिमको ग्यास्ट्रिक छ, अब त्यहाँबाट मासुको टुक्रा अर्थात् बायोप्सी गरेर पनि हेर्न सकिन्छ, र धेरैजसो मान्छेमा हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरियाले ग्यास्ट्रिक गराएको हुन्छ, र त्यो बायोप्सी गरेर अनि प्याथोलोजिस्टलाई पठायो भने हिस्टोप्याथोलोजीमा त्यो ब्याक्टेरिया पत्ता लाग्छ। र अब अर्को कुरा आउँछ यसलाई कसरी उपचार गर्ने भनेर। अब भर्खरको यङ मान्छे हुनुहुन्छ अनि धेरै लामो समयदेखिको लक्षण पनि छैन, एक हप्ता, दुई हप्ता, एक महिनादेखिको लक्षण मात्रै छ भने यो पिपिआई प्रोटोन पम्प इनिभिटर ग्रुपको औषधिहरू खाएर हेर्न सकिन्छ, र त्यो औषधिले निको भएन भने मात्रै इन्डोस्कोपी गरेर हेर्न सकिन्छ। र बुढो उमेरको मान्छे हुनुहुन्छ भने सुरुमै इन्डोस्कोपी गर्नु पर्यो, जुन कुरा मैले भनिहालेँ। र यदि बायोप्सीमा हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया पत्ता लाग्यो भने त्यसलाई चाहिँ प्रोटोन पम्प इनिभिटर र एन्टिबायोटिक औषधिहरू मिलाएर खुवायो भने, दुई हप्ताको औषधि दियो भने यो कम्प्लिटली निको भएर जान्छ। र अरू भनेको ग्यास्ट्रिक गराउने अरू विभिन्न कारणहरू हुन्छन्, जस्तै कहिलेकाहीँ औषधिले ग्यास्ट्रिक गराउँछ, पेन किलर, नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्सहरूले ग्यास्ट्रिक गराउँछ, आइरन ट्याब्लेटले ग्यास्ट्रिक गराउँछ, अनि विभिन्न किसिमको एन्टिबायोटिकहरूको जथाभावी प्रयोगले पनि ग्यास्ट्रिक गराउन सक्छ। यदि त्यो कारणहरू छ भने त्यो पनि डक्टरले त्यसको सही पहिचान गर्न जरुरी हुन्छ। र यदि ग्यास्ट्रिक रोगलाई समयमै यसको उपचार गरिएन भने यसले विभिन्न पछि कम्प्लिकेसनहरू दिन सक्छ, जस्तै बिरामीलाई अल्सर हुने, रगत उल्टे हुने, कालो दिशा जाने,
अनि कहिलेकाहीँ पेटको अल्सरले पछि गएर भविष्यमा क्यान्सर गराउने, या कहिलेकाहीँ अल्सर बिग्रेर आन्द्राको बाटो, पेटको आन्द्राको सानो आन्द्राको बाटो खुम्चिएर स्ट्रिक्चर हुने त्यस्तो कम्प्लिकेसनहरू आउन सक्छ। त्यही भएर मैले सबै सर्वसाधारणलाई के रिक्वेस्ट गर्न चाहन्छु भने, र यो कुनै पनि रोगको उपचारको लागि यो अन्दाजमा औषधि खानुभन्दा आफ्नो ग्यास्ट्रोएन्ट्रोलोजिस्ट या फिजिसियनलाई भेटेर उहाँबाट चाहिँ उपयुक्त सल्लाह लिएर र त्यसको उपयुक्त त्यसको सही पहिचान गरेर त्यसलाई उपचार गर्दाखेरि भविष्यमा आउने विभिन्न किसिमका गम्भीर खतराहरूबाट बच्न सकिन्छ। र अरू भनेको अब पेटमा अर्को सानो आन्द्रामा फेरि अर्को एउटा सिलियाक रोग, सिलियाक डिजिज भन्ने रोग पनि हुन्छ, यसले पनि ग्यास्ट्रिकको लक्षणहरू दिनसक्छ। र इन्डोस्कोपी गरेर सानो आन्द्राको मुखबाट बायोप्सी लियो भने पनि यो सिलियाक डिजिज हो कि होइन त्यो पत्ता लगाउन त्यसले सहयोग गर्छ। र बिरामीले डक्टरलाई दिने हिस्ट्री टेकिङ पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। र यस्तै गरी अरू विभिन्न किसिमको प्यारासाइट्सहरूको इन्फेक्सन पनि सानो आन्द्रामा हुनसक्छ, जस्तै जिआइडियासिस भन्ने एउटा अर्गानिजम हुन्छ, त्यसले पनि ग्यास्ट्रिकै लक्षणहरू दिने गर्छ। र यी विभिन्न किसिमका कारणहरू हुन्छन्। त्यही भएर यो कुनै पनि लक्षणको सही प्रोपर डायग्नोसिस भयो र त्यही डायग्नोसिस अनुसार उपचार भयो भने यो रोगहरू चाहिँ कम्प्लिटली निको भएर जान्छ र भविष्यमा आउन सक्ने गम्भीर किसिमका खतराबाट पनि बिरामीहरू चाहिँ जोगिन सक्नुहुन्छ।